अब हामी यो होल चिकनलाई चिकन करी पिस कहरी बनाउने त्यो गर्न गएका छौँ सजिलो तरिकाले। पहिला चिकन ल्याउनु पर्छ यसरी। चिकनलाई अहिले मुस्यो। यो कति किलोको चिकन हो नि? यो त 3-4 किलोको चिकन हो यो। लास्टै ठुलो। यो चिकन हेर्दा नि एकदम ज्याङ्गो पुरै जिम गरेको हैन? जिम जान्थे रे मर्नु भन्दा पक्का। पुरै जिम गएर जिम जाँदा जाँदै समाएर यसलाई बेच्न राखेको गरे कसकोले। अब पहिला सुरु यसलाई चाहिँ यसको यो विङ्स निकाल्छु। विङ्सको यहाँ जोड्ने हुन्छ जोइन्ट, त्यो जोइन्टमा नाइफ यसरी घुसाएपछि क्लिन कट। यसरी क्यामेरामा हेरौँ। क्लिन कट यसरी हल्लै नहुने किन चिकन काट्ने तरिका। यो चाहिँ त्यो राख्नुपर्ने टाइटल। अब त्यो टाइटल यही हुन्छ। हल्ला नगरी कसरी चिकन काट्ने? यसको लेग पार्टतिरको निकाल्नु पर्यो। त्यसको लागि यसरी जाने अनि टङ्कालाई स्न्याप गर्ने हुन्छ नि। त्यसपछि यहाँबाट बिचबाट फेरि सरी यसलाई भनिन्छ साइलेन्ट चिकन कटाइ। एउटा पनि आवाज ननिकालिकन यो पार्टलाई पछि आउँछ है। यो निस्क्यो खुट्टा। अब यसको थाइको तलबाट हल्का स्न्याप गऱ्यो भने यो बोनको तल फेरि निस्क्यो। योबाट यसको पनि एउटा जोइन्ट हुन्छ। यहाँबाट काट्यो भने आयो एउटा ड्रम स्टिक, आयो एउटा थाई फिलेट, थाई बोन सहितको फिलेट। फेरि अर्को यहाँ आयो अर्को पनि लेग पिस। अब यसको पनि यो जोइन्टबाट फेरि एउटा ड्रम स्टिक, अर्को बोन भएको थाई फिलेट। त्यसपछि आयो अर्को यो ब्याकको पार्ट। अब यहाँ चिकन ब्रेस्ट। चिकन ब्रेस्टको भालो यो मलाई सबैभन्दा रमाइलो लाग्छ काट्दाखेरि। त्यो ब्रेस्टको पार्ट निकाल्दा क्या यो निकाल्यो। अब यो आयो हाम्रो ब्रेस्टको पार्ट। अब यसलाई यहाँबाट चिकन ब्रेस्ट निकाल्नु मिल्यो तर हामी चाहिँ चिकन करीको लागि गर्ने गएको हो। त्यसरी निकाल्नु परेन तर पनि आयो हाम्रो चिकन ब्रेस्ट। अब यसलाई करी पिस बनाउँदै जाउँ। यो करमतिरको पार्टलाई यसको पनि यो घाँटीनिरको जोइन्टबाट यतिकै काटिन्छ। एक साइड अनि अर्को साइड यो निस्क्यो हाम्रो घाँटी। यसलाई पनि ड्याङ ड्याङ हाल्नु पर्दैन, घरै थर्किने गर्दा यतिकै गऱ्यो भने। यो चाहिँ यो भिडियो चाहिँ जो बाहिर ओभरसिज बस्नुहुन्छ होइन, अब उहाँहरू सेयरिङमा बस्ने मान्छेहरूलाई अब यसो हल्ला हुन्छ डिस्टर्ब हुन्छ भन्ने मान्छे कस्तो कम्प्लेन इन्भाइरोमेन्ट छ भने टक्क काम लाग्छ यसरी काट्न होइन। हल्का लागेन भने फेरि हानेपछि भयो। पनि भयो। यो ब्रेस्टको पार्ट चाहिँ यसलाई अलिकसीमा गरौँ न सजिलो हुन्छ यो। अब हाम्रो यो थाइमा चिकन थाइको पनि अब यो हड्डी भयो बिचको। अब छेउको मासुलाई यसरी निकाल्ने, यसलाई 2 टुक्रा पाऱ्यो भने ठ्याक्कै तरकारी बनाउने पिस भयो। अब यो हड्डी भएको अर्को साइड चाहिँ यसको पनि अर्को साइडलाई निकाल्यो भने एउटा पिस भयो। अब यसलाई एउटै पिस राखिने भयो, धेरै मासु छैन। नत्र भने यसको बिचबाट यसरी हानेर भयो ल। अब यो भयो अर्को ड्रम स्टिक। ड्रम स्टिक पनि यो हल्का यहाँबाट अलिकति यसो गऱ्यो भने एउटा पिस निस्क्यो यहाँबाट। अनि यो साइडबाट यसरी गरेर अर्को पिस निस्क्यो, अर्को साइडबाट गरेर अर्को पिस निस्क्यो। यो रह्यो हड्डी मात्रै। अब यहाँबाट अलिकति काटेरै यो हड्डीको साइड यसको चाहिँ निकाल्नु पर्ने, यसको जुत्ता निकाल्नु पर्ने, यसको चाहिँ मोजा खोलेको छैन। हेर्नुहोस् यो चाहिँ एकदम केयरफुल हुनुपर्छ। यो निकालेर खानुपर्छ। अरूले यहाँ नेपालीहरूले यहाँ ननिकाल्ने चलन हुन्छ जस्तो थाहा नभएर पनि यसलाई चाहिँ
निकाल्नुपर्छ यो मोजा खोलिदिनु मोजा खोलेमा यसको ल अब यहाँ अर्को खोलौँ अब यो विङ्सको वाला आयो होल विङ्स पुरै यसको हात नै छ यसको पनि यहाँ जोइन्ट हुन्छ यस्तो गऱ्यो भने दुई टुक्रा भयो यसको पनि जोइन्ट हुन्छ दुई टुक्रा अब यसलाई पनि यो टुप्पो भयो मैले त यो पुरै खाँदिनँ अब यो त ठिक्क छ यतिको साइज हल्का रेटेर यहाँ राखिदिने अब यसलाई नि यतिकै खान मजा आउँछ अलिअलि घाउ बनाइदिने यहाँ मसला लागोस् भनेर अनि त्यसपछि र यो ढाडतिरको पार्ट यो चिकन डायमन्ड चाहिँ मैले यहाँबाट समाएर त्यसरी निकाल्छु अनि यसलाई अलिअलि बुच्चा भएको पार्टहरू निकाल्छु अब यसको यो ढाडतिरको पार्ट पनि यहाँ बिचबाट सकुलो होइन ठ्याक्कै हान्दै नहानेको न दुई टुक्रा हुन्छ ए दुई टुक्रा भयो अब यसलाई चाहिँ अलिकति हान्नुपर्छ थोरै यसरी तर हातले हाने सिधै हुन्छ यतिकै टुक्रै टुक्रा भयो यसको अब यसलाई पनि यसरी यसरी यो गरेपछि काहीँ रगत पनि उसिरिँदैन अनि फोहोर पनि हुँदैन अर्को ड्रमस्टिक आयो यसको नि यो माथिको टप पार्टलाई फेरि चिरेर एउटा टुक्रा भयो अब यतापट्टिको देब्रे साइडको लागि एउटा टुक्रा अनि दाहिनेलाई अर्को टुक्रा हड्डी मात्र आयो अब यसको फेरि आयो मोजा खोलिदिने अलि लगाइदिँदो रहेछ ब्रोइलर कुखुरालाई मोजाहरू अलिअलि कपडा पनि हुन्छ यसमा छ भने लगाएर पाल्नु अब यसलाई यतिकै हाल्दै पनि भयो र यहाँ पनि अब आयो चिकन ब्रेस्टको यहाँ हुन्छ चिकन ब्रेस्टको टेन्डर लोइन त्यो टेन्डर पार्ट यहाँ हुन्छ यसलाई दुई टुक्रा यसरी चिकन ब्रेस्टलाई त जत्रो पिस बनायो नि सजिलै यो भयो आफूलाई महँगाको साइजको टुक्रा बनाएर नि यहाँ गयो यसरी गर्छु अर्को ब्रेस्टको साइड यो हड्डीलाई त राख मैले एकछिन ल यसको पनि टुक्रा 1 2 3 4 ल अब यसको यो ब्रेस्टको हड्डी पनि आधीसम्म त कमल हुन्छ यतिकै गरे भाइ यतिकै अनि त्यहाँबाट अलिकति यस्तो गरेपछि एउटा टुक्रा भयो यहाँ रह्यो यसको अलिकति हाल्दैछ यसलाई अब यहाँ टुक्रा पनि भयो त्यो अब खोज्नुपर्छ के बाँकी रहेको एउटा बाँकी छ भक्कै यसको पनि यो ट्याक्क यसको जोइन्ट खोज्नु पऱ्यो बिचबाट टक्क टुक्रा अर्को जोइन्टको टुक्रा यसलाई हल्का बनाएर हालिदियो यसलाई पनि यसो गरेर हालिदियो ल अरू त केही छैन होइन त जस्तो लाग्छ मलाई अर्को पनि छ जस्तो लाग्यो होल्डिङ्स एउटा साइडको लाग्छ यसमा अलिक भित्र छ यो साइडलाई गएर फालिदिनुपर्छ अब यसको बिचमा बोन हुन्छ हामीले एक साइड अर्को साइड निकाल्छौँ अनि बाँकी रहेकोलाई बिच पारिन्छौँ यो बोनलाई साइड गरेर एक साइडको निकाल्यो थाइको फिलाको अनि दुई टुक्रा पाऱ्यो सबभन्दा स्वादी रह्यो अनि यताबाट यत्रो मात्रै हुन्छ ल एउटै राखिदिए हुन्छ यसलाई यतिकै राखे पनि हुन्छ एउटा यतिकै नै मजा आउँछ अब यसलाई पनि टुक्रा फर्क
यो चाहिँ यसको कपडा हो यो चाहिँ यसको यो कपडाहरू मोजा कपडाहरू एकदम याद गर्नुपर्छ है यो फालेको रहन्छ यहाँ अलिक अप्ठ्यारो भयो टाइम भएन हल्का अब यति भएपछि है चिकन करीको पिस ल कसरी खाने है अब किन्न जानै परेन नि त्यो टक्क लिएर आउने एउटा भयो चिकन अनि बनाउने एउटा थम्बनेलको लागि यस्तो गरेछ एउटा केटी भिडियो गर्दा यस्तरी देखाउने गरी यसरी